स्वदेशी औद्योगिक उत्पादन वृद्धि गरी नेपाली वस्तु तथा सेवा को पहुँच राष्ट्रीय तथा अंतर्राष्ट्रीय बाजार में पुग्याउने मुख्य लक्ष्य का साथ परिसंघले सन् 2021 देखि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सँगको साझेदारीमा मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। गत जेठ 2 गते मेक इन नेपाल स्वदेशी दोस्रो सम्मेलन सफलतापूर्वक आयोजना गरी 21 बुँदे नीतिगत सुझाव माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूलाई हस्तान्तरण गरेका थियौं। उक्त सम्मेलनबाट दिएका सुझावहरू बजेटमा समावेश गरिएकोमा सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दैछु। बहुराष्ट्रिय परामर्श कंपनी केपीएमजी को सहयोगमा स्वदेशी अभियानको सदस्यताको लागि स्पष्ट मापदण्ड बनाएर कार्यान्वयनमा ल्याइएको छ। साथै निश्चित मापदण्ड र प्रक्रिया सहित छुट्टै स्वदेशी लोगो प्रयोगमा पनि ल्याइएको छ। मेक इन नेपाल स्वदेशीले नेपालको पहिलो बिजनेस टू बिजनेस B2B पोर्टल सञ्चालनमा ल्याएको छ। मेक इन नेपाल स्वदेशी अभियानमा नेपाल उद्योग परिसंघले 2 करोड 52 लाख भन्दा बढी पैसा खर्च गरिसकेको छ। हामीलाई यो अभियानले राष्ट्रिय अर्थतन्त्रमा पारेको महत्त्वपूर्ण प्रभावले गौरवान्वित समेत बनाएको छ। मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन भएको यो अवधिमा करिब 3 खरबको कारोबार गरिसकेको छ। गरिरहेका र 15,000 भन्दा बढीलाई प्रत्यक्ष एवं करिब 50,000 जनालाई परोक्ष रूपमा रोजगारी दिएका 114 स्वदेशी कम्पनीहरू आबद्ध भइसकेका छन्। आगामी दिनमा स्वदेशीको सदस्यता बढाएर सदस्यहरूको क्यापेसिटी बिल्डिङ, भ्याल्यू एडिसन, लेबलिङ, ब्रान्डिङ जस्ता वस्तुहरूको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन काम गर्नेछौँ। परिसंघले आफ्नो संरचनालाई विस्तार गर्दै 7 प्रदेशमा पुर्याइसकेको छ। परिसंघले ठूला तथा मझौला उद्योगहरूलाई प्रतिनिधित्व गरिरहेकोमा आफ्ना जिल्ला, प्रदेश तथा संस्थागत सदस्यहरू मार्फत लघु, घरेलु तथा साना उद्योगमा पनि नेपालभर आफ्नो पहुँच विस्तार गरिसकेको छ। परिसंघले सिप स्किल नेपाल अभियान अन्तर्गत उद्योगहरूमा कामदारहरूको सिप विकास, रोजगारी सुनिश्चितता, उद्योगको उत्पादकत्वमा वृद्धि गर्न यूके एड सिपको सहयोग तथा साझेदारीमा सदस्य उद्योगहरूमा एप्रेन्टिसशिप कार्यक्रम गरिरहेको छ। यस कार्यक्रम मार्फत 1021 जनाले रोजगारी समेत पाइसकेका छन्। साथै नेपाल सरकारको कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षण कार्यक्रम एप्रेन्टिसशिपमा पनि परिसंघ मार्फत 17वटा उद्योगले 1000 जनालाई तालिम दिई रोजगारी उपलब्ध गर्ने त्रिपक्षीय सम्झौता सम्पन्न भएको छ। तर यसको कार्यविधिमा भएको केही अप्ठ्यारा विषयहरू समाधान गर्न परिसंघले सुझाव दिइसकेको जानकारी गराउन चाहन्छु। उद्यमशीलताको विकासका लागि परिसंघले युवा उद्यमीहरूलाई प्रवर्धन एवं प्रोत्साहन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राख्दै CNI टीम भेन्चर, CNI YF, स्टार्टअप रेज्यू इन्डिया बीचको सहकार्यमा नेपालमा इन्क्युबेसन सेन्टर स्थापना गरिसकेको छ। इन्क्युबेसन सेन्टर स्थापनाको छोटो समयमै 10वटा स्टार्टअपलाई इन्टरनेशनल ट्रेनरबाट 1-to-1 कम्पनी बेसिसमा तालिम प्रदान भइरहेको छ। गत वर्ष स्टार्टअप फेस्ट कार्यक्रम मार्फत नवीन सोच भएका युवा उद्यमीहरूलाई लगानी जुटाउने काम पनि हामीले गरेका थियौँ। कुनै पनि उद्योग व्यवसायका लागि अनुसन्धानका क्षेत्र महत्त्वपूर्ण हुन्छ। यही मान्यताका साथ परिसंघमा अनुसन्धान इकाइ रिसर्च सेलको स्थापना गरी उद्योगहरूको वास्तविक अवस्थाको बारेमा त्रैमासिक रूपमा CNI इन्डस्ट्री स्टेटस रिपोर्ट, मासिक रूपमा CNI नेपाल इकोनोमी इन्साइट प्रकाशन गर्दै आएको छौँ। रिसर्च सेलले केही समय अवधि मात्रै 140 सदस्य उद्योगहरूसँग व्यवसायमा आएको कमी र असरका विषयमा अध्ययन गरेर तथ्याङ्क सार्वजनिक गरेका थियौँ। यो अनुसन्धानले राज्यका विभिन्न निकायलाई आवश्यक नीति नियम तर्जुमा गर्ने गरी महत्त्वपूर्ण रहेको हाम्रो विश्वास छ। आगामी दिनमा अनुसन्धानको दायरा फराकिलो पार्दै थप बलियो बनाउने प्रतिबद्धता पनि गर्दैछौँ। रिसर्च सेललाई बलियो बनाउन आर्थिक सहयोग गर्न सूर्य नेपाल प्राइभेट लिमिटेड र यसका प्रबन्ध निर्देशक श्री रवि रायवरमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देशको समग्र विकासका लागि दिगो पूर्वाधार महत्त्वपूर्ण आधार हो। पूर्वाधार विकासमा देखिएको अवरोध हटाउन निरन्तर पहल गर्ने उद्देश्यले परिसंघले हरेक 2 वर्षमा नेपाल पूर्वाधार सम्मेलनको आयोजना गर्दै आएको छ। इन्फ्रास्ट्रक्चर फर ग्रोथ थीममा आधारित रहेर चौथो संस्करणको नेपाल इन्फ्रास्ट्रक्चर समिट गएको भदौमा सम्पन्न भयो।
अत्यंत सफलतापूर्वक सम्पन्न भएको सम्मेलनमा नेपाल स्थित विभिन्न 17 मुलुकका राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञ लगानीकर्ता, तीनै तहका सरकार, निजी क्षेत्रका प्रतिनिधि सहित 500 बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। परिसङ्घले मामिला सशक्तिकरण गरेर समावेशी र समुन्नत नेपाल निर्माणको लागि पनि प्रभावकारी भूमिका खेल्दै आएको छ। महिलाहरूलाई आरक्षण र सहभागिता मात्रै होइन, नेतृत्वदायी भूमिका पुग्याउनु पर्ने, वित्तीय पहुँच बढाउने, महिलाहरूलाई आत्मनिर्भर बनाउने तरफ नीतिगत व्यवस्था हुनुपर्ने र भएका नीतिहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै परिसङ्घको महिला उद्यमी मञ्च मार्फत इन्टरनेसनल वुमेन्स लिडरशिप समिट सफलतापूर्वक आयोजना गरेका थियौँ। सम्मेलनले 8 बुँदे घोषणापत्र जारी गर्दै सरकारलाई हस्तान्तरण समेत गरेको थियो। परिसङ्घ राष्ट्रियसँगै अन्तर्राष्ट्रिय व्यावसायिक क्षेत्रसँग सहकार्य गरेर नेपालमा लगानी विस्तारका लागि सक्रिय रहेको छ। परिसङ्घले यस उद्देश्य प्राप्तिका लागि विभिन्न मुलुकमा व्यवसायी संस्थाहरू जस्तै भारतका इन्डियन चेम्बर अफ कमर्स, चीनको CCPIT-सँग व्यवसाय बढाउन तथा लगानी भित्र्याउन सम्बन्धमा थप प्रगाढ बनाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, चालू आर्थिक वर्ष 2079-80 को बजेटमा निजी क्षेत्रको तर्फबाट परिसङ्घले दिएका सुझावहरू सम्बोधन गरेर हामीलाई उत्साह प्रदान गरेको थियो। ती सुझावहरू पूर्ण कार्यान्वयन हुने विश्वास लिएका थियौँ। निजी क्षेत्रसँग सम्बन्धित 63 वटा बुन्दामा जेठ मसानसम्म 16% मात्रै पूर्ण कार्यान्वयनमा भएको, 35% आंशिक कार्यान्वयनमा र बाँकी 48% कुनै प्रगति हुन नसकेको देखिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटले केही नयाँ सुधारको सङ्केत गर्दै निजी क्षेत्रलाई आर्थिक विकासको संवाहकको रूपमा स्वीकारेको छ। आगामी आर्थिक वर्षदेखि बन्ने परियोजनाहरूमा स्वदेशमा उत्पादन भएका सिमेन्ट, फलामे छड, जस्ता पाता, फलामे पाइप, प्लास्टिकका पाइप, विद्युतका तारको प्रवर्धन गर्ने, जग्गाको हकबन्दी सम्बन्धी कानुनमा पुनरावलोकन गर्ने, सार्वजनिक निजी साझेदारीमा औद्योगिक क्षेत्र निर्माण र सञ्चालन, वैदेशिक लगानीको न्यूनतम सीमा पुनरावलोकन गर्ने, ढुङ्गा गिट्टी निकासी गर्न आधार तयार गर्ने, साइट क्लियरेन्स भएका आयोजनालाई मात्रै बजेट विनियोजन गरिने, स्टार्टअप व्यवसायमा लगानी गर्न प्रोत्साहित गर्ने लगायत विषय स्वागत योग्य छन्। औद्योगिक क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन, रुख कटान लगायतका पूर्व तयारीका कार्य सम्पन्न गरी सार्वजनिक निजी साझेदारीमा औद्योगिक क्षेत्र विकास तथा सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बजेटमा उल्लेख गरिएको छ। छिमेकी मुलुकहरूमा औद्योगिक क्षेत्रमा स्थापना गर्ने उद्योगीहरूलाई विशेष सहुलियत दिन गरिएको छ, जसबाट औद्योगिक क्षेत्रमा आकर्षण बढेको छ, तर बजेट यसमा मौन छ। वनस्पति घिउ तेलको कच्चा पदार्थको आयातमा सहुलियतमा 1% भन्सार लाग्दै आएकोमा हाल 10% भन्सार बनाइएको छ। अत यसलाई तत्काल सच्याई साविक बमोजिम 1% कायम गर्न आग्रह गर्दैछु। साथै कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने भन्सार दर फरक नहुँदा 25 अरब भन्दा बढी लगानी रहेको करिब 3 दर्जन दाल उद्योगहरू समेत धराशायी बन्न सक्ने तरफ ध्यान दिन हार्दिक अनुरोध गर्दैछु। विगतमा कानुन बमोजिम कर दायित्व फरफराक गरी कर चुक्ताको प्रमाण पत्र समेत लिइसकेको अवस्थामा हाल आएर नयाँ कर दायित्व सिर्जना हुने व्यवस्था आर्थिक ऐन मार्फत गरिएको छ। पुँजी अभिवृद्धिका लागि नियामकीय निकायको निर्देशन बमोजिम जारी भएको FPO मर्जर तथा एक्विजिसनमा हाल आएर विगतदेखि कारोबारमा आकर्षित हुने गरी कर लगाउने प्रावधान अव्यावहारिक मात्रै होइन, लगानीकर्तालाई निरुत्साहित गरेको छ। यो निर्णय नसच्याउने हो भने व्यवसायहरूलाई पुँजी आकार वृद्धि तथा विस्तारका लागि समेत हतोत्साहित गर्नेछ। त्यति मात्र होइन, वैदेशिक लगानीलाई पनि निरुत्साहित गर्छ। कोभिड-19 महामारीको असरबाट पर्यटन उद्योग केही तङ्ग्रिन लागेको छ। यस्तो बेलामा पर्यटन उद्योगलाई प्रवर्धन गर्ने र पर्यटन व्यवसायीहरूको मनोबल उच्च गराउनु पर्नेमा हवाई टिकटमा भ्याट र 5 तारे होटल तथा रिजोर्टमा विलासिता शुल्क लगाइएको छ। स्वदेशी र विदेशी पर्यटकले अतिरिक्त पैसा तिर्नु पर्दा त्यसको असर पर्यटन उद्योग र पर्यटन व्यवसायीहरूको मनोबलमा पर्नेछ। उद्योगहरूलाई प्रतिस्पर्धी बनाउन नयाँ करहरूलाई भ्याटमा प्रतिस्थापना गर्दै जाने सोचाइले मूर्त रूप लिन पाएको छैन।
आगामी आर्थिक वर्षको सुरुमै मल्टिभ्याट सिस्टमको विविध पक्षमा अध्ययन गर्न समिति बनाएर कार्य प्रारम्भ गरेमा अर्को वर्षको बजेटमा समावेश गर्न सकिन्छ। अनअथराइज ट्रेडका कारण स्वदेशी उद्योगहरू प्रभावित भइरहेका छन्। नकली तथा अवैध पैठारीलाई नियन्त्रण तथा निरुत्साहन हुने गरी आयातित माल वस्तुको प्याकेजिङमा आयातकर्ता र बजार वितरणको लेबल लगाएर मात्र बजारमा पठाउने व्यवस्था गर्न परिसङ्घले माग गर्दै आएको थियो। बजेटमा उल्लेख गरिएको यस व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। स्वदेशी उत्पादन प्रवर्धन गर्दै निर्यात बढाउन थप 26वटा वस्तुहरूलाई निर्यातमा नगद अनुदान दिने वस्तुहरूको सूचीमा राख्न आग्रह गरेका थियौँ। यसैगरी आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न तयारी वस्तु र कच्चा पदार्थको भन्सार दर कम्तीमा 2 तहको फरक हुनुपर्ने हाम्रो सुझाव थियो। हाम्रो रिसर्च सेलबाट अध्ययन नै गरेर कुन कुन वस्तुमा कम्तीमा 1 तहको भन्सार दर फरक हुनुपर्ने हो ती वस्तुहरूको किटानी सहित सुझावमा पेश गरेका थियौँ। तर यस सुझावहरू बजेटमा समेटिएका छैनन्। सुझावहरू आगामी दिनमा सरकारले सम्बोधन गर्नेमा परिसङ्घ आशावादी छ। सम्माननीय प्रधानमन्त्रीज्यू, बढ्दो व्यापार, अर्थतन्त्रको समग्र मागमा आएको कमी, नगद प्रवाहमा भएको समस्या, उत्पादनमा कमी तथा रोजगारीको कटौती, निजी क्षेत्रको घट्दो मनोबल तथा नयाँ लगानीका योजना स्थगन, राजस्व सङ्कलनमा आएको कमी विद्यमान अर्थतन्त्रका प्रमुख चुनौती हुन्। यो चुनौतीहरूको सामना गर्दै मन्दीमा रहेको अर्थतन्त्रलाई उकास्न, निजी क्षेत्रको घटेको मनोबल बढाउन रिबुटिङ नेप्लिज इकोनोमीको अवधारणा सरकार र सम्बन्धित निकायहरूमा सुझाव पेश गरेका छौँ। यही अवधारणा अन्तर्गत आजको हाम्रो वार्षिक साधारण सभाको थिम मन्दीदेखि समृद्धि, लगानीमा अभिवृद्धि रहेको छ। हाम्रो समक्ष रहेका चुनौतीलाई क्रमशः समाधान गर्दै लैजान रिबुटिङ नेप्लिज इकोनोमी अवधारणामा प्रस्तुत गरिएका सुझावहरू कार्यान्वयन गर्न नेपाल सरकारको तर्फबाट सहयोग एवं सहकार्यका अपेक्षा गरेका छौँ। औद्योगिक प्रवर्धन, उद्योगलाई जग्गामा हकबन्दी नलाग्ने स्पष्ट व्यवस्था गरिनुपर्छ। चालु बजेट र आगामी बजेटमा पनि जग्गा हकबन्दीको विषय उल्लेख गरिएको छ। यस विषयमा यसै वर्ष अध्ययन गरी उद्योगलाई प्रवर्धन हुने गरी स्पष्ट नीति बनाउनुपर्छ। मेक इन नेपाल अन्तर्गतका उद्देश्य पूर्ति र औद्योगिकरणलाई अगाडि बढाउन परिसङ्घले शक्तिखोर या मयूरधाप औद्योगिक क्षेत्र सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्न सरकार समक्ष आशय प्रस्तुत गरेको छ। अनुमति पाएमा निजी क्षेत्रले पीपीपी मोडलमा एउटा नमुना औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्ने मौका पाउँछ, जसले अन्य औद्योगिक क्षेत्र प्रवर्धन तथा औद्योगिकरणको विस्तारमा मद्दत गर्छ। साथै जीडीपीमा उद्योगहरूको 5% को हाराहारीमा रहेको योगदान बढाउन समेत सहयोग गर्छ। पूर्वाधार, समृद्ध मुलुक निर्माणका लागि दिगो पूर्वाधार अपरिहार्य आवश्यकता हो। पुँजीगत बजेट बढाउनु पर्ने, निर्माणाधीन र निर्माणमा जाने क्रममा रहेका पूर्वाधार आयोजनाहरू निर्धारित समय तथा लागतमा गुणस्तरीय रूपमा सम्पन्न गर्ने गरी देशको प्राथमिकताको आधारमा पूर्वाधार विकास गुरु योजना बनाउनु पर्ने आवश्यकता छ। आगामी आर्थिक वर्षको बजेटमा सार्वजनिक खरिद ऐन अध्ययन गरी स्ट्रक्चरल चेन्ज लाउने भनिएको छ। यसको लागि एउटा समिति बनाएर तोकिएको समय र लागतमा काम हुने वातावरण बनाउने हेतु ऐनमा आवश्यक संशोधन गरी अगाडि बढाउनु पर्छ। साथै गुणस्तरीय पूर्वाधार र समयमै परियोजना सम्पन्न गर्न लो बिडिङ क्वालिफिकेसन सिस्टमको पनि पुनरावलोकन हुनुपर्छ। पर्यटन उद्योगमा निजी क्षेत्रको खर्बौं लगानी परिसकेको छ। राज्यले पनि विमानस्थल लगायत पूर्वाधारमा अर्बौंको लगानी गरेको छ। यी लगानीबाट अपेक्षाकृत लाभ हासिल गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय पर्यटनका लागि नेपाल आकर्षक गन्तव्य मुलुक भए पनि राष्ट्रिय ध्वजावाहक प्रतिस्पर्धी हुन नसक्दा नेपाल महँगो गन्तव्य भइरहेको छ। नेपाल वायुसेना निगमको सुधारका लागि रणनीतिक साझेदार भित्र्याई यसलाई प्रतिस्पर्धी बनाउनु पर्छ। सन् 2013 देखि युरोपेली मुलुकसँग हाम्रो सिधा हवाई सम्पर्क टुटेको छ। युरोपसँग पनि सिधा हवाई सम्पर्क जति सक्दो छिटो जोड्नुपर्छ। ऊर्जा विदेशी मुद्रा आर्जन गर्ने, व्यापार घाटा न्यूनीकरणमा सहयोग गर्ने महत्त्वपूर्ण क्षेत्र हो। जलविद्युत क्षेत्रमा नेपालको निजी क्षेत्रले जोखिम मोलेरै उदाहरणीय उद्यमशीलताको प्रदर्शन गरिरहेका छन्।
हालै सम्मानीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणका बेला महत्त्वपूर्ण समझदारी भएका छन्। साथै 10 वर्षमा 10,000 मेगावाट नेपालबाट उत्पादित विद्युत खरिद गर्ने विषय दुवै देशका प्रधानमन्त्रीज्यूको उपस्थितिमा समझदारी भएको छ। यसले ऊर्जा क्षेत्रमा ठूलो लगानी भित्रिने र विद्युत बजार भारत तथा बङ्गलादेशमा विस्तार हुनेमा विश्वास छौँ। 11,000 मेगावाट बढीको पीपीए रोकिएको छ। यसले निजी क्षेत्रको लगानी जोखिममा परेको छ। यसलाई यथाशीघ्र खोलेर भारतसँग भएको समझदारीको पूर्ण उपयोग गर्न अनुरोध गर्दैछौँ। साथै विद्युत व्यापारका लागि निजी क्षेत्रलाई पनि खुल्ला गर्नुपर्छ। सँगै विद्युत निर्यात हुँदै गर्दा स्वदेशमा रहेका उद्योगहरूले सहज रूपमा विद्युत पाइरहेका छैनन्। यसले उद्योगहरूको उत्पादन लागत बढाएको छ। उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता बढाउन उद्योगहरूलाई सहुलियतमा बिजुली उपलब्ध गराउन पनि म हार्दिक अनुरोध गर्दछु। सम्मानीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणले दुई देश बीचको सम्बन्ध थप सुमधुर बनाउने साथै आर्थिक विकासको सम्भावनाहरूलाई केन्द्रमा राख्न सफल भएको हाम्रो बुझाइ छ। सूचना प्रविधि विद्युत मौसम अनुकूलताका कारण नेपालका लागि सूचना प्रविधि क्षेत्र प्रचुर सम्भावना भएको अर्को महत्त्वपूर्ण क्षेत्र हो। परिसङ्घले अति महत्त्वका साथ उठाउँदै आएको सूचना प्रविधि पार्क आईटी पार्कका विषयमा सरकारले केही बोलेको छैन। आईटी पार्कको न्यूनतम आवश्यकता पूर्व निर्धारित गरी निजी क्षेत्रलाई यस्ता पार्क निर्माण गर्न दिन अनुरोध गर्दैछु। सूचना प्रविधि सम्बन्धी शिक्षा अध्ययनका लागि विभिन्न विश्वविद्यालयहरू अन्तर्गत विभिन्न कलेजहरूको लागि विद्यार्थी कोटा हटाई गैर डिग्री आईटी शिक्षालाई प्रोत्साहन गर्न पनि आग्रह गर्दैछु। सम्मानीय प्रधानमन्त्रीज्यू, उद्योगी व्यवसायीहरूले सामना गर्नु परेको चुनौती तथा हाम्रा अपेक्षाहरू यस गरिमामय उपस्थितिमा प्रस्तुत गर्दै सरकारले केही गरेको छैन भन्ने अर्थमा नलिन समेतमा हार्दिक अनुरोध गर्दैछु। माथि प्रस्तुत गरिएको अर्थतन्त्रका चुनौतीहरूका बीच आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दर हासिल गर्नुपर्नेछ। यसका लागि खुकुलो र लगानी मैत्री मौद्रिक नीति आवश्यक छ। म नेपाल राष्ट्र बैंक एवं श्रीमान गभर्नरज्यूलाई निजी क्षेत्रको मनोबल बढाउने गरी मौद्रिक नीति ल्याउन विशेष अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि बजेटमा समावेश सार्वजनिक नीति साझेदारी सम्बन्धी 73 बुन्दाहरूको सफल कार्यान्वयनका लागि स्पष्ट मार्गचित्र सहितको बजेट वॉच पुस्तिका तयार पारेका छौँ। यस सभामा सम्मानीय प्रधानमन्त्रीज्यू मार्फत माननीय मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, कार्यान्वयन गर्ने निकाय एवं यहाँ उपस्थित सबै अतिथिज्यूहरूलाई सो पुस्तिका उपलब्ध गराउनेछु। सरकारले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन घोषणा गरिएको अनुगमन समितिमा परिसङ्घको प्रतिनिधित्व गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसले बजेटको प्रभावकारी कार्यान्वयनका लागि सकारात्मक भूमिका खेल्ने विश्वास पनि दिलाउन चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यू, निजी क्षेत्र आर्थिक समृद्धिको संवाहक हो। जस्तो सुकै परिस्थितिमा पनि निजी क्षेत्रले सरकारलाई सहकार्य गर्दै आएको छ। लगानीको वातावरण निर्माणका लागि राज्य प्रशासन संयन्त्र सहयोगी होस् भन्ने निजी क्षेत्रको चाहना छ। आज भएको व्यवस्थालाई आधार बनाएर लगानी गरिएको हुन्छ, तर छोटो अवधिमै हुने नीतिगत व्यवस्था परिमार्जनले लगानीलाई सुनिश्चितता प्रदान गर्दैन। लगानीको वातावरणको लागि न्यूनतम 10 वर्षसम्म ऐन कानुन नीति परिमार्जन हुँदैन भने ग्यारेन्टी सरकारले बनाइदिनु सक्नुपर्छ। यसले नै लगानीमा अभिवृद्धि ल्याउँछ र मुलुकलाई आर्थिक मन्दीको अवस्थाबाट समृद्धिको बाटोमा लैजानमा सहयोग गर्छ। विक्रम संवत 2048-39 सालतिर सुरु भएको फर्स्ट जेनेरेसनको रिफर्मले निजी क्षेत्रको लगानीलाई विस्तार गराउँदा सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल भयो। शिक्षा, स्वास्थ्य, औद्योगिक उत्पादन, रोजगारी सृजना गर्दै आर्थिक वृद्धिका साथै देशलाई अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति गर्न सफल भएका छौँ। तर पछिल्ला वर्षहरूमा निजी क्षेत्रलाई सहजीकरण गरिनुपर्नेमा ओभर रेगुलेट गरिएको छ। हामीले दोस्रो चरणको सुधारलाई तत्कालै कार्यान्वयनमा ल्याउन आवश्यक छ। बजेटमा दोस्रो चरणको कार्यक्रमलाई प्राथमिकता दिने विषय स्वागत योग्य छ। हामी नीतिगत र संरचनात्मक सुधार गर्दै दोस्रो चरणको सुधारका लागि अघि बढ्न हार्दिक अनुरोध गर्दैछौँ।